नमस्कार। मनोरञ्जन दिनमा भइरहेका गतिविधि समाचार अनि त्यसको सही विश्लेषण सहितको यस कार्यक्रम युपर्दामा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। यो एक हप्ताको बीचमा मनोरञ्जन दुनियाँमा के कस्ता गतिविधिहरूले चर्चा कमाए अनि के कस्ता घटनाक्रमहरू अगाडि बढिरहे त्यस सम्बन्धी सम्पूर्ण जानकारी अब हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ युपर्दामा। यो हप्ता पनि सबैको ध्यान चलचित्र कर्मीकै आन्दोलनतर्फ नै केन्द्रित भयो। सूचना तथा संचार मन्त्री राजकिशोर यादवले फेरि पनि दुई महिनासम्मका लागि पुग्ने गरी नै चलचित्र कर्मीलाई अर्को एउटा ललिपप दिएका छन् र त्यही ललिपपमा अहिले चलचित्र कर्मीको आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने केही नेता मस्तसँग रमाउन थालेका छन् भने अर्कोतिर चलचित्र कर्मीको आन्दोलन स्थगित भएसँगै कतिले यसलाई केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको नाश पनि भएका छन्। स्थगित भएको चलचित्र कर्मीको आन्दोलन बारे विस्तृतमा जानकारी एकछिनमा गराउनेछौ, तर अहिले भने पालो भइसकेको छ आजका प्रमुख प्रसंगतर्फ लाग्ने। आजका प्रमुख प्रसंगहरू यस प्रकार छन्। फेर्ने भए दुई महिनासम्म चलचित्र कर्मीले सास, केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यानाश, निर्देशनमा होइन अभिनयमा स्नातक गरेको जोएसको खुलासा, साँगुरो बन्दैछ धेरैको आशा, राजेश सँगैको सहयात्राबाट रोशनको सुरु भयो नयाँ अध्याय, चलचित्र बजार तताउन के रङ बन्ला उपाय, सैन्य पोसाकको बहानामा किन रोक्यो रक्षाले बत्साला, के बत्साला फागुनमै दर्शकमा जाला। आजका प्रमुख प्रसंगपछि कार्यक्रमको शुरूआत नै स्थगित भएको चलचित्र कर्मीको आन्दोलनको कुराबाट गरौं। डेढ महिना अघिदेखि चलेको चलचित्र कर्मीको आन्दोलन साँच्चै भन्ने हो भने चलचित्र कर्मीका लागि नै तातो दुध बन्न पुग्यो। चलचित्र कर्मीले न निम्नले सके न उखेल्न नै, आन्दोलन सफल नभए पनि नहारेकै स्थितिमा भने आन्दोलनलाई सेफ ल्यान्डिङ गराउन भने सक्षम देखिए चलचित्र कर्मीका आफूलाई नेता ठान्नेहरूले। शुक्रबार आन्दोलन कर्मीले विजय उत्सव मनाए पनि धेरै चलचित्र कर्मीको भने मन खिन्न नै रह्यो। कतिले त आफूहरूलाई पाइलट पेन बनाइएकोमा गुनासो पनि पोख्दै थिए। सकेसम्म प्रयोग गरेर अन्तिम समयमा आएर आफूहरूलाई फालिएकोमा धेरैले मन दुखाएको थिए। चलचित्र कर्मीको आन्दोलन बारे प्रस्तुत छ यो रिपोर्ट। डेढ महिना यता चरणबद्ध आन्दोलन गर्दै आएका चलचित्र कर्मीले आन्दोलन शुक्रबारदेखि दुई महिनासम्मका लागि स्थगित गरेका छन्। आन्दोलनकारी र सरकार बीच 10 बुधे सहमति पत्रमा हस्ताक्षर गरी आन्दोलन स्थगित गरिएको हो। आन्दोलन स्थगित भएसँगै शुक्रबार अपरान्न हामी विकास बोर्ड पुग्दा त्यहाँ विचित्रको दृश्य देखियो। चलचित्र कर्मी अभिरमा रङ्गिँदै गीतमा नाच्दै विजय उत्सव मनाइरहेका थिए। हामी त्यो दृश्य देखेर एकछिन छक्क पनि पर्यौं। आखिर यो विजय उत्सव के का लागि थियो? हामी एकछिन सोच्न बाध्य भयौं। जुन माग राखेर डेढ महिनादेखि चरणबद्ध आन्दोलन गर्दै सड़क तताउँदै 70 भन्दा बढीले विले अनसन र आमरण अनसनमा सहभागिता जनाए, के त्यो माग पूरा भयो? अह भएन। तर किन आन्दोलन 81 स्थगित भयो? आन्दोलन स्थगित सँगै विजय उत्सव मनाउँदा किन उपस्थित भएनन् ती चर्चित अनुहार जसले आन्दोलनलाई बारम्बार समर्थन गरेका थिए? यो सोच्नु पर्ने कुरा छ। आन्दोलनकारीले जोडतोडका साथ उठाएको मुद्दा थियो चलचित्र विकास बोर्डको अध्यक्ष चलचित्र क्षेत्रको विज्ञ हुनुपर्नेछ। जब एक हप्ता अघि विकास बोर्डको अध्यक्षमा धर्मेन्द्र मरवैत्ता अर्थात् पप्पू यादवलाई क्याबिनेटको बैठकले नियुक्ति गर्यो, त्यसको झन विरोध भयो। किनकि आन्दोलनकारीले भने चाहिँ पप्पू चलचित्रका विज्ञ भने होइनन्। जबसम्म हाम्रो मागहरू पुरा हुँदैन तबसम्म हामी बस्छ, 100% अस्वीकार्य। त्यो अध्यक्षमा हुनुपर्ने जति क्यापेसिटी हुनुपर्छ उहाँमा हामीले पाएका छैनौँ। दुई महिना किन बिगार्ने, त्यो समय किन खर्च गर्ने, दुई महिना इन्डस्ट्रीलाई किन धराशायी बनाउने, राज्यको सम्पत्ति किन खर्च गर्ने दुई महिनाको लागि? टेस्ट गर्नको लागि हामी यो चाहिँ प्रयोगशाला हौँ र हामी टेस्ट गर्नको लागि उहाँलाई चाहिँ ल्याएर इन्डस्ट्रीमा चाहिँ प्रयोगशाला बनाउने इन्डस्ट्रीलाई? तपाईँहरू चलचित्र क्षेत्रको हित चाहनुहुन्छ कि दुर्गति चाहनुहुन्छ? तपाईँ कुन चाहिँ धरातलमा बसेर तपाईँ आफ्नो जीवन बाँचिरहनु भएको छ? एकचोटि सोध्नुहोस् त उहाँलाई, ती व्यक्तिहरूलाई सोध्नुहोस्, उत्तर खोज्नुहोस्। त्यो आइडन त नाम के अरे अहिले विकास बोर्डमा आएको मान्छेको? पप्पू मरबौता।
हो त्यो मान्छे मैले चिन्दिनँ उहाँलाई. अब चलचित्रकर्मी भए पो चिन्नु त, म आफै चलचित्रकर्मी लागेको 15-20 वर्ष भइसक्यो, कहिले नाम नसुने मान्छेको त नाम नचिन्नु स्वाभाविक नै हो नि. गत मङ्गलबार आमरण अनसनको पहिलो दिन पप्पुको नियुक्ति फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने बताउने यिनलाई अलिकति पनि लाज लागेन मागको सम्बोधन नै नभई आन्दोलन स्थगित गर्न. के आन्दोलन विमल पौडेल, राजकुमार राय र नवल खड्काका लागि मात्रै थियो, केही व्यक्तिका स्वार्थका लागि मात्र आन्दोलन स्थगित भएको बताउँछन् आन्दोलनमा लागेका चलचित्रकर्मी तथा विश्लेषकहरू. धेरै चलचित्रकर्मीहरूले नेतृत्वले आफूहरूलाई अलपत्र पारेको बताएका छन्. एकातिर केही मुठी फर्का कलाकारले विजय उत्सव मनाइरहे भने अर्कोतिर आन्दोलनलाई समर्थन गर्दै आन्दोलनलाई उचाइ दिने अनुहारहरू वसुन्धरा भुसाल, राजेश हमाल, करिश्मा मानन्दर, यादव खरेल, हरिवंश आचार्य लगायतका चलचित्रकर्मीले आन्दोलन स्थगित गरेकोमा मन खिन्न बनाए. अहिलेसम्म पनि केही बोल्न चाहेका छैनन्. यति मात्र होइन, अधिकांश चलचित्रकर्मीहरूले आफूहरूलाई पाइलट पेन बनाइएको प्रतिक्रिया दिए. केही व्यक्तिका स्वार्थका लागि आन्दोलनमा आफूहरू प्रयोग भएको बताएका छन्. जे माग राखेर कडा आन्दोलन गरिएको थियो त्यो माग नै पूरा नभई आन्दोलन स्थगित हुँदा कतिले त यसलाई केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको नाश भन्न पनि पछि परेका छैनन्. यता पप्पुलाई क्याबिनेटको बैठकले नियुक्त गर्दा आन्दोलनमा दिनभरि विरोध गरे जस्तो गर्ने नवल खड्का र राजकुमार राई पप्पुको नियुक्तिको भोलिपल्ट नै राति गएर पप्पुलाई बधाई दिन समेत पछि परेन. चलचित्र सङ्घ एउटा विदेशी चलचित्रका लागि सति गयो र आन्दोलनबाट पछि हट्यो भन्दै चलचित्र सङ्घको खेदो खन्ने नवल खड्का र राजकुमार राई अहिले सयौं चलचित्रकर्मीको इच्छा विपरीत सम्झौता पत्रमा हस्ताक्षर गर्दै आन्दोलन तुहाउने खेलमा लाग्न समेत पछि परेनन्. आज सयौं चलचित्रकर्मी केही व्यक्तिका स्वार्थका लागि साँच्चै भन्ने हो भने पङ्गु बनेका छन्. दोहोरो चरित्र सफलतापूर्वक निर्वाह गर्न सकेका नवल खड्का र राजकुमार राईले जे हो चलचित्रकर्मीको जित हासिल नभए पनि नहारेकै स्थितिमा आन्दोलनलाई सेफ ल्यान्डिङ गराउन भने सक्षम देखिएका छन् अनि 2 महिनाका लागि पुग्ने गरी चलचित्रकर्मीलाई फेरि अर्को ललिपप देखाई पप्पुको कित्तामा उभिएर आफ्नो स्वार्थ लुट्न पनि सफल भएका छन् राजकुमार राई र नवल खड्का. चलचित्र निर्देशक विमल पौडेललाई पितृ शोक परेको छ. आमरण अनसनमा बसिरहेका विमललाई बुधबार दिउँसो पिताको निधन भएको समाचार प्राप्त भएपछि विमलको अनसन तोडाई उनलाई गृहनगर चितवन पठाइएको थियो. 12 दिनको भिडियो अनसनपछि मंगलबारबाट शुरू भएको आमरण अनसनमा बसेका विमललाई बुधबार पितृ शोक परेपछि अनसन तोडाइएको थियो. 1.5 महिनासम्म चलेको चलचित्र कर्मीको चरणबद्ध आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेका निर्देशक विमल पौडेललाई पितृ शोक परेको छ. चलचित्र कर्मीका हक र अधिकारका लागि विभिन्न नौबुदे माग राख्दै 12 दिनको रिले अनसनलाई आमरण अनसनमा परिणत गरी विमल अनसन बसिरहेको बेला बुधबार उनको बाबुको निधनले विमललाई मात्र स्तब्ध बनाएन, समग्र आन्दोलनमा हमिएका चलचित्र कर्मीलाई नै भाव विभोर हुन पुगे. बुधबार अपराह पितृ शोकको समाचार प्राप्त भएपछि विमललाई जुस खुवाई अनसन तोडाइएको थियो. वरिष्ठ चलचित्र कर्मी यादव खरेलले जुस खुवाएर अनसन तोडाएपछि विमल गृहनगर चितवन प्रस्थान गरेका थिए. अब कुरा गरौँ चलचित्र साँगुरोबाट डेब्यू गरेर लागेका निर्देशक जोइस पाण्डेको. फिल्म कलेज ओस्कारबाट ग्रेजुएसन गरेका जोइस पाण्डेले साँगुरोबाट निर्देशकको रूपमा डेब्यू त गर्दैछन्, तर उनले अर्को पनि के कुरा खुलासा गरेका छन् भने उनले चलचित्र निर्देशन गरे तापनि फिल्म कलेज ओस्कारबाट उनले एक्टिङमा ग्रेजुएसन गरेको हामीसँग कुराकानीमा बताएका थिए. निर्देशक जोइस पाण्डे र उनको चलचित्र साँगुरोबारे तयार पारिएको रिपोर्ट अब हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ यी पर्दामा. निर्देशक जोइस पाण्डे ओस्कार फिल्म कलेजका पास आउट हुन्. ओस्कार कलेजको पहिलो ब्याचका विद्यार्थी हुन् जोइस. जोइसले अहिले चलचित्र साँघुरो निर्देशन गरेका छन् र साँघुरो जोइसको डेब्यू चलचित्र पनि हो. केही राम्रा चलचित्रको भिडमा आफ्नो पहिचान बनाउने प्रयास स्वरूप साँघुरो पनि लाइनमा उभिएको छ. साँघुरोको निर्देशन सँगै धेरैले जोइसलाई फिल्म कलेजबाट निर्देशनमा ग्रेजुएसन गरेको ठान्छन्, तर हामीसँगको
कुराकानीमा जोइसले आफ्नो निर्देशनमा नभएर एक्टिङमा ग्रेजुएसन गरेको खुलासा गरेका छन्। मैले एज एन एक्टर होइन स्पेसलाइजेसन गरेको भए पनि भलै मैले डिरेक्सनमा काम गरेँ एज अ डिरेक्टर, यो मेरो सेल्फ सेटिस्फेक्सनको लागि। किन जोइसले निर्देशनमा रुचि हुँदाहुँदै पनि एक्टिङमा ग्रेजुएसन गरे त? यसमा उनको आफ्नै तर्क छ। मैले के गर्न खोजेँ, जस्तो मैले एक्टरहरूलाई नजिकबाट होइन स्टडी गर्न चाहन्थेँ, अनि त्यस पछाडि जस्तो त्यहाँ अनुप बराल हुनुहुन्थ्यो, अनुप बरालले एनएसटीबाट पढेर आउनुभएको थियो होइन, अनि त्यो कुराहरू मैले नलेज लिन चाहन्थेँ, अनि साथसाथै अनि धेरै कुराहरू थिए। भलै मैले एक्टिङमा स्पेसलाइजेसन गरे पनि मैले कलेजको प्रोजेक्टहरू 14 मैले हरेक कुराको एक्सपिरियन्स लिएको छु, कुनैमा कन्टिन्युटी लेखेको, कुनैमा कन्टिन्युटी लेखेको छु, कुनैमा क्ल्याप हानेको छु, हरेक कुराको एक्सपिरियन्स छ मसँग। जोइसले चलचित्रको निर्देशनसँगै जोडिने मुख्य पाटो कलाकारको अभिनयलाई नजिकबाट निहाल्न र कलाकारभित्रको लुकेको अभियानलाई प्रस्फुटन गराउन र अभिनयसँग भिज्नलाई निर्देशनमा नभएर एक्टिङमा ग्रेजुएसन गरेको उनको तर्क छ। र साँगुरोकै कलाकार सुशाङ्क मैनालीको कुरा सुन्ने हो भने पनि हामीलाई त्यस्तै लाग्छ। साँगुरोबाट पहिलो पटक दर्शकमाज आउन लागेका सुशाङ्कको जोइस र साँगुरोसँगको अनुभव यस्तो बताउँछन्। साँगुरो मेरो एक्सपिरियन्स एकदमै राम्रो रह्यो। पहिलो त त्यो चिजै अलिकति फरक किसिमको थियो होइन, त्यो फरक किसिमको अनुभव लिन पाउँदाखेरि एकदमै मलाई एकदमै रमाइलो फिल भयो। र वातावरण पनि कस्तो थियो भन्दाखेरि हामी सबै एउटै जस्तो थियौँ कि, एउटै टिम जस्तो थियौँ, त्यो हिसाबले त्यो फरक किसिमको अभिनय गर्न पाउँदाखेरि एकदम रमाइलो। जोइसले निर्देशन नभएर अभिनय पढे पनि उनको निर्देशकीय क्षमता कति छ भन्ने कुरा साँगुरो हेरिसकेपछि सबैले प्रश्नसँग थाहा पाउनेछन्। साँगुरो चलचित्र यत्तिकै छिन भरको मुडमा निर्माण गरिएको चलचित्र होइन। सन् 2006 देखिको जोइसको सपना 2013 आएर साकार हुँदैछ। 6 वर्षभन्दा बढीको उनको मेहनत र धैर्यताबाट निर्माण गरिएको चलचित्र हो साँगुरो। साँगुरो कन्टेन्ट नै जस्तो 2006 हामीले फाइनल गरेको कन्टेन्ट हो, अनि जस्तो मैले यस्तो बनाउनको लागि मेकरहरू लाई मैले त्यति बेला पनि प्रयासहरू गरेका थिएँ, अनि त्यसपछि मेकरहरूले होइन यस्तो हुँदैन, फाइट हुनुपर्छ, ऊ हुनुपर्छ होइन, फर्मुलामा काम गर्नुपर्छ भनिसके पछाडि अनि मलाई ठिक छ म अहिले गर्दिनँ भनेर मैले ऊ कुरे नै यो समयसम्म मैले एउटा धैर्यता राखेर कुरेँ। र 2012 आएर मैले यही साँगुरो बनाउने मौका पाएँ। मैले खोजेँ जस्तो मैले मेरो आइडियामाथि होइन फिल्म बनाउने मेकरहरू पाथेन, मान्छेहरूले पताउँथेनन्, अनि त्यस पछाडि अब त एटलिस्ट अब अहिले साँगुरो मात्रै होइन अधिकांश राम्रा सिनेमाहरू बनिरहेछन्, जस्तो अहिले अहिले अब रिलिज हुने सम्भावना बोकेका, बढी सम्भावना बोकेका छड्के, बच्चाला लगायतहरू थुप्रै सिनेमाहरू कोभिडमा होइन साँगुरो पनि आएको छ। अहिले समय अनि फेरिँदै गएको दर्शकको स्वादका बिच साँगुरो आउन लागेकाले यो समय नै साँगुरोको कथा वस्तुका लागि उपयुक्त समय रहेकाले साँगुरोले दर्शकको मन जित्नेमा निर्देशक जोइस पाण्डे विश्वस्त देखिन्छन्। मैले मेरो प्रयासले केही होस् सिङ्गो चलचित्र उद्योगलाई भन्ने चाहन्थेँ। मैले खोजेको समय बल्ल आछ, मैले केही गर्नको लागि होइन मैले खोजेको टाइम यही हो, र यही टाइमबाट अब म एउटा होइन अर्कै रफ्तारमा अगाडि बढ्छु। अहिले केही हदसम्म होइन सिनेमाहरू होइन सिनेमाको टेस्ट चेन्ज भइरहेछ अहिले। स्टोरी भनेको के भन्दाखेरि जस्तो लोवर मिडल क्लासमा होइन जस्तो एउटा यो स्लमको स्टोरी पनि हो, अनि कस्तो भन्दाखेरि लोअर क्लासको मान्छे जस्तो आर्थिक स्थितिको अभावले उनीहरूको होइन सेक्स लाइफमा परेको असर र अनि त्यसपछि उनीहरूको लाइफस्टाइलमा परेको प्रभाव माथि छ सिनेमा। तेरो गर्लफ्रेन्डको चाहिँ के छ नि हालखबर? नमर्दै छस् कि के हो? आमा यसपालि त बिहे गर्नु पर्ला जस्तो छ। के भन्छ यो केटी छ कि एउटा? हेर नि म यस्तो केटी होइन। बिहा गरेपछि भाग्य चम्किन्छ त देखिस्। Thank you.
मेरो गोजीमा फल्छ पैसा, मेरो भत्केको घरको माटो माथि छाता ओढेर तिमीहरूले पैसा लिएर आउँछस् भनेर कुरेर बस्नु म? तिमीसँग त्यत्रो पैसा कहाँबाट आयो? तिम्रो जारले दियो। यो मासुसँग कोला कोला खान पाएन भने मासु खा जस्तै हुँदैन। साँगुरो त्यो वर्गको कथा हो जसले जिन्दगी एउटा साँगुरो बस्तीमा अभावै अभावका बीच गुज्रिन्छ। सुशाङ्क मैनाली, दैहाङ राई, दिया मास्के लगायतका कलाकारको मुख्य भूमिका रहेको साँगुरोमा एउटा मात्र गीत समावेश गरिएको छ। चलचित्र वैशाखमा रिलिज गरिने भएको छ। मेरो गोजीमा फल्छ पैसा, मेरो भत्केको घरको माटोमाथि छाता ओढेर तिमीहरूले पैसा लिएर आउँछस् भनेर कुरेर बस्नु म? तिमीसँग त्यत्रो पैसा कहाँबाट आयो? तिम्रो जारले दियो। चलचित्र कर्मीको आन्दोलनले चलचित्र क्षेत्रलाई तताइरहेका बेला चलचित्र बसालाको प्रदर्शन रोक्न रक्षा मन्त्रालयले दिएको ठाडो आदेशको समाचारले यो हप्ता पनि चलचित्र क्षेत्र झन तात्यो। सैनिक पोसाक प्रयोग गरेको कारण देखाउँदै बसाला रोक्न आदेश दिनु कत्तिको उपयुक्त हो? के नेपालमा अहिलेसम्म सैनिक पोसाकमा चलचित्र बनेका छैनन् र बसालालाई रोकिनु पर्ने जरुरी थियो? यही विषयमा तयार पारिएको रिपोर्ट अब हामी तपाईँलाई प्रस्तुत गर्न चाहन्छौ। चलचित्र बधशालाको प्रदर्शन रोक्न रक्षा मन्त्रालयले दिएको ठाडो आदेशले यो हप्ता नेपाली चलचित्र क्षेत्रमा तरङ्ग पैदा गरिदियो। चलचित्रमा प्रयोग गरिएको सैन्य पोसाकको बहाना देखाउँदै चलचित्रको सार्वजनिक प्रदर्शनमा रोक लगाउन रक्षा मन्त्रालयले विकास बोर्डलाई आदेश दिएको छ। अचम्म त के छ भने नेपाली चलचित्रको इतिहासमा सैन्य पोसाक प्रयोग भएका धेरै चलचित्रहरू निर्माण भई प्रदर्शन पनि भइसकेका छन्, तर ती मध्य कुनैको पनि सार्वजनिक प्रदर्शनमा रोक लगाइएन। तर अहिले आएर सैन्य पोसाककै बहानामा बधशालालाई रोक्नु हास्यास्पद रहेको विश्लेषकहरू बताउँछन्। यहाँबाट बाहिर गएपछि बाटोमा मलाई भेटिसन मार्छस् होला होइन? तपाईँ प्रति कुनै रिस राख छैन सर, मैले मान्छे मार्न सिकेको छैन। मलाई थाहा छैन तिमीहरूको स्वार्थ कसले मिसिएको छ, मलाई यति मात्र थाहा छ म तिमीबाट के चाहन्छु। कसलाई मार्ने, कसलाई बेपत्ता गर्ने यो सब तपाईँहरूकै हातमा छ, मलाई थाहा छ। तर एउटा कुरामा तपाईँ के स्पष्ट हुनुहुन्छ भने म तपाईँको साई सत्तासँग जुट्दिनँ। सैन्य पोसाकै आधार भन्दा पनि चलचित्रले भैरवनाथ गणको कथा उठाएकाले बधशालाको प्रदर्शन रोक्न रक्षाले आदेश दिएको कतिको ठहर छ? सशस्त्र द्वन्द्वकालमा मानव बधशालाको रूपमा परिचित भैरवनाथ गणको विषयमा चलचित्र निर्माण भएकाले रक्षा मन्त्रालयले यसलाई रोक्न चाहेको हो। युद्धकालमा सेनाले विद्रोहीलाई बेपत्ता पारी दिएको चरम यातनालाई चलचित्रको पर्दा मार्फत प्रस्तुत गर्न खोजिएकाले चलचित्रको प्रदर्शन रोक्न खोजिएको निर्देशक मनोज पण्डितको ठहर छ। चलचित्र फाल्गुनको अन्तिम साता प्रदर्शन गर्ने तयारी गरिए पनि रक्षा मन्त्रालयको आदेशका कारण चलचित्रको रिलिज अन्यल बनेको छ। परिवारको लागि दुई चाक जोड्दै समय बित्छ, कसरी सङ्गठनमा लाग्यो? तेरो भगवान्लाई थाहा छैन। चलचित्र रङ लामो समयको प्रतीक्षापछि अन्तत फागुन 4 गते रिलिज हुने पक्का भइसकेको छ। चलचित्र गत मङ्सिरमै प्रदर्शनमा ल्याउने तयारी गरिएको थियो, तर पनि विभिन्न कारण देखाउँदै त्यति बेला चलचित्र रिलिज गरिएन। रोशन विक्रम ठकुरीले पहिलो पटक निर्देशन गरेको चलचित्र रङको देशका विभिन्न स्थानमा भने च्यारिटी सो गरिसकिएको छ। भनु भनु लाग्छ सधैँ यो मुटु नै दिउँ कि उसलाई।
चलचित्र रङको यो गीतले चलचित्र प्रदर्शनमा आउनु अगावै अहिले धेरै श्रोता र दर्शकको मन जितेको छ। चलचित्रका गीतमा एकदमै कम र छानेर मात्र सङ्गीत भएर सङ्गीतकार आलोक श्रेयको सङ्गीत रहेको यो गीत सुगम पोखरेल र सङ्गीतकार आलोक श्रेयकै छोरी एरिकाको स्वरले सजिएको छ। चलचित्र प्रदर्शन अगावै इन्टरनेटको सामाजिक सञ्जाल युट्युबमा पनि यो गीतको भ्युअर सङ्ख्या अहिलेसम्म करिब 50,000 पुगिसकेको छ भने अफिसियल भिडियोको मात्र भ्युअर सङ्ख्या हेर्ने हो भने पनि करिब 37,000 पुग्न थालिसकेको छ। क्षितिजले सुनाइसक्यो, आकाशले भनिसक्यो, बतासले सुस्तरी सुस्तरी भनिरहेछ। यो मनले तिमीलाई नै रोजिसक्या छ। चलचित्रको फागुन चारदेखि देशव्यापी रूपमा प्रदर्शन गरिने भएको छ। हुन त चलचित्र गत मङ्सिरमै प्रदर्शन गरिने कुरा भए पनि विभिन्न कारण देखाउँदै चलचित्र प्रदर्शन मिति सारिँदै आइएको थियो र अहिले आएर फागुन चारमा भने प्रदर्शन गर्ने लगभग पक्का पक्की भएको छ। जिन्दगीको भोगाईका रङहरू कस्ता हुन्छन् त अनि त्यही भोगाईका बीच आउने उतार चढावलाई रङको परिभाषित गर्दै चलचित्र रङ दर्शकका बीच ल्याउन थालिएको छ। Darkest, deepest, blackest colors of revenge overshadows all the other colors. चलचित्रबाट रोशन विक्रम ठकुरीले निर्देशकको रूपमा डेब्यू गर्दैछन्। नायक राजेश कुमारका स्वकीय सहायकका रूपमा करिब 12 वर्षदेखि राजेशसँगै यात्रा गर्दै राजेशका 150 भन्दा बढी फिल्मको छायाङ्कनदेखि प्रदर्शनसम्मको गतिविधिलाई प्रत्यक्ष निहाल्ने मौका पाएका रोशनले त्यही अनुभवका कारण चलचित्र निर्देशन गर्न सक्षम भएका हुन् र त्यही अनुभवबाट नयाँ पाठको अभ्यास गरिरहेका रोशनले रङ पक्कै पनि राम्रो बनाएको हुनुपर्नेमा धेरै चलचित्रकर्मी तथा दर्शकको अड्कल रहेको छ। नायक राजेशसँग करिब 12 वर्षदेखिको सहयात्राको अनुभवबाट सुरु भएको रोशनको नयाँ अध्याय कस्तो होला भन्ने एकातिर धेरैको कौतूहलता छ भने अर्कोतिर धेरैले गरेको अड्कल र धेरैको आशा बनेको रङलाई सफल बनाउन रोशनका लागि त्यत्तिकै च्यालेन्ज पनि देखिन्छ। Darkest, deepest, blackest colors of revenge overshadows all the other colors of life. रङको मुख्य भूमिकामा नायक सुमन सिंह, मुकेश आचार्य जस्तै नायिका दीपसिका साई र सुमिना घिमिरेलाई मुख्य भूमिकामा देख्न सकिन्छ। साथै चलचित्रमा गेस्ट अपिरियन्सका रूपमा नायक राजेश हमाल र नायिका करिश्मा मानन्दर पनि रहेका छन्। यो चलचित्र निर्देशन रोशनका लागि जति चुनौतीपूर्ण रहेको छ त्यत्तिकै नायक सुमनका लागि पनि महत्त्वपूर्ण मानिन्छ। सङ्ख्याको हिसाबबाट मात्रै धेरै चलचित्रमा अभिनय गरेका नायक सुमनले रङबाट के दर्शकमाझ कुनै छाप छोड्न सक्लान् यो उनका लागि अर्को च्यालेन्ज हो। र महत्त्वपूर्ण कुरा, दुई हप्ता अघि सर्लाईमा भएको च्यारिटी शोमा दर्शकले नायक राजेशका साथ चलचित्र रङको मजा त लिए तर फागुन चारदेखि देशभर एकैसाथ प्रदर्शनमा आउँदा रङ साँच्चीकै रङ्गीन बन्नेछ कि ओह्रालो लागेको चलचित्रको बजारकै साथ लाग्दै रङ फिक्का देखिनेछ त्यो भोलिका दिनले बताउला। Darkest, deepest, blackest colors of revenge overshadows all the other colors. चलचित्रकर्मीको आन्दोलनका कारण धेरै चलचित्रको रिलिज डेट नै हेरफेर गर्नु पर्यो। एकातिर शुक्रबार रिलिज हुनुपर्ने चलचित्र समय मौसमी मल्ल आन्दोलनमा व्यस्त भएका कारण प्रदर्शन नै गरिएन भने अर्कोतिर चलचित्र पद्मिनीको पनि रिलिज अन्युअलमा परेको छ। माघ 26 देशभर एकैसाथ प्रदर्शन गर्ने तयार गरिएको चलचित्र पद्मिनी शुक्रबार साँझसम्म पनि सेन्सर हुन सकेको थिएन। वसन्त कुमार श्रेष्ठ र छिरिङ दोर्जे लामाको निर्माणमा रहेको पद्मिनीको निर्देशन भने राम पासीले गरेका छन्। माघ 26 देशभर एकैसाथ प्रदर्शनमा आउने भनिएको चलचित्र पद्मिनीको रिलिज अझै पनि अन्यलमय रहेको छ। चलचित्रको शुक्रबार साँझसम्म पनि सेन्सर हुन सकेको थिएन। चलचित्र कर्मीको आन्दोलनका कारण अनिश्चित बनेको चलचित्रको रिलिज पहिलेकै डेटमा गरेर निर्माण पक्षले कसरत भने जारी नै राखेको छ। यता चलचित्र कर्मीको आन्दोलन स्थगित भएकाले माघ 26 चलचित्र प्रदर्शन हुन सक्ने सम्भावना पनि
केही जीवित नै देखिन्छ। यता चलचित्र कर्मीको आन्दोलन स्थगित भएकाले माघ 26 मै चलचित्र प्रदर्शन हुन सक्ने सम्भावना पनि केही जीवित नै छ। श्री गणेश फिल्मको ब्यानरमा वसन्त कुमार श्रेष्ठको प्रस्तुति रहेको यस चलचित्रमा शिव ढकालको छायाङ्कन योगेन्द्र श्रेष्ठको द्वन्द्व रहेको छ। वसन्त कुमार श्रेष्ठ र छिरिङ दोर्जे लामाले निर्माण गरेको यस चलचित्रलाई राम प्यासीले निर्देशन गरेका छन्। अब यी पर्वमा पालो भइसकेको छ। यो हप्ताका केही थप अरू गतिविधि तर्फ लाग्थे। यो हप्ताका केही थप गतिविधिहरू यस प्रकार छन्। शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र तिम्रै लागिले सन्तोषजनक परिणाम निकालेको छ। नेपाली चलचित्रका कान्छा निर्देशक मानिने एनआर घिमिरेले निर्देशन गरेको चलचित्र तिम्रै लागिमा सुमन सिंह, कुशल थापा र सुमिना घिमिरे मुख्य भूमिकामा रहेका छन्। यो दृश्य तिम्रै लागि चलचित्र प्रदर्शन भइरहेको काठमाडौँको बालाजु स्थित अष्टनारायण हलको हो। त्यस्तै गत मंगलबार चलचित्र भिजलान्तेको फर्स्ट लुक आउट गरिएको छ। नेपालमा पहिलो पटक 3D प्रोमो लन्च गरेको भिजलान्तेलाई दिपेन्द्र के खनालले निर्देशन गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच फर्स्ट लुक आउट गरिएको यस चलचित्रमा प्रियङ्का कार्की, मेनुका प्रधान, शिखा साई, राज घिमिरे, सुभाष थापा, शङ्कर आचार्य लगायतका कलाकारहरू मुख्य भूमिकामा रहेका छन्। यी विभिन्न जानकारीको साथसाथ कार्यक्रमी पर्दाको निर्धारित समय सकिसकेको छ र कार्यक्रमी पर्दाबाट मैले पनि विदा माग्नु पर्ने बेला भएको छ। कार्यक्रमप्रति तपाईँको कुनै पनि सल्लाह, सुझाव र प्रतिक्रिया छ भने त्यसको लागि तपाईँले हामीलाई फिडब्याक सेन्ड गर्न सक्नुहुनेछ। फिडब्याकको लागि हाम्रो इमेल एड्रेस रहेको छ eparda@mountaintelevision.com.np eparda@mountaintelevision.com.np मा तपाईँले हामीलाई फिडब्याक सेन्ड गर्न सक्नुहुनेछ। यतिन्जेल हेरेर साथ दिनुको म यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँलाई भेट्न अरू कार्यक्रमहरूमा उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि म प्रस्तुता किरणलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।